ती कुख्यात जनरल कुन मुख लिएर लाचार भएर अनि त्यसपछि अपमान खप्नको लागि नेपाली पावन पवित्र भूमिमा टेक्नी जुन उनले इरादा र अठोट गरेका छन् म भन्न चाहन्छु समय अहिले पनि छ इलेभेन्थ आवरमा आएर आफ्नो निर्णय पुनर्विचार गर्नु किनभने नेपाली जनताले त्यो अपमान र तिरस्कारको बदला लिनको लागि हातमा दही जमाएका छैनन्। 19 गते भारतीय प्रधान सेनापतिको नेपालमा भ्रमण हुँदै गर्दा पुण्य गौतम कालो झन्डा र कालो बेलुन लिएर सडकमा हुन्छ। छिमेकीलाई गाली गर्ने होइन नि त, उनीहरू त आउँछन् नि यहीँबाट बोलाए पछाडि, बोलाउनेहरूलाई चाहिँ गाली गर्न सक्नु पर्ने सक्नुहुन्छ। छिमेकी पनि हेर्नाका हुन्छन्, नाम छ छिमेकी, काम छ शत्रुको, त्यो त केटाकेटी कुरा हो। पुण्य गौतमले के गर्छ भनेर अहिले सार्वजनिक गर्दैन। म तपाईँलाई भन्न चाहन्छु, यदि मेरो नाम पक्राउ सूचीमा राखिएको छैन भने राखियोस्, नत्र भने एमएम नरवाडे जब नेपाल आउने उनले गिद्ध दृष्टि गाड्ने कुरा गरिरहेका छन्। यो किमा अर्थ सही हुनेवाला छैन। यसपटक उनलाई दरो खरो पाठ सिकाएर सबक सिकाएर मात्रै हामी छोड्नेछौँ। तपाईँ न बालोटार जाने हैसियत छ, न खुमलटार जाने हैसियत छ। बालोटार खुमलटार बोलिसके पानी बराबर भइसक्यो, बालोटार भर्सेस खुमलटार सुरु भइसक्यो, अर्थमन्त्रीले बोलिसक्नुभयो पार्टी हुनसक्ने अवस्थै छैन भनेर भनिसक्नुभयो। अन्तरिक्ष यान भयो भने मङ्गल ग्रहमा जाने हैसियत छ मेरो, चन्द्रमामा जाने हैसियत छ, बालुवाटार र सिंहदरबार जान सक्दिनँ। नेपाली जनताले तपाईँ जान सक्नुहुन्छ, म जान सक्छु, हर कोही जान सक्छ। त्यसकारण मलाई बार बन्देज केही पनि छैन। म एक हिसाबले भन्ने हो भने उठचोकी फड्का छाला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपको निस्वार्थ राजनेता हुनुपर्छ देशमा भनेर मान्यता राख्ने मान्छे हो। भारतीय खुफिया एजेन्सीको प्रमुख आएर बालुवाटार छिरेर जे जे डिजाइन गरे, जे जे भने, प्रधानमन्त्रीसँग जे जे सन्देश ल्याए, त्यसकै परिणाम हो यो। अब भारतीय प्रधान सेनापति फर्केपछि चाहिँ फुट्छ भन्छन् नि त। अब त्यो करिश्मा त्यो भारतको दाल गल्नेवाला छैन। याद गरे हुन्छ, जब जब दिल्लीमा गर्मी बढ्छ यहाँ एसी खोल्नेहरू, जब मोदी वा अटल बिहारीलाई टाउको दुख्छ यहाँ सिटामल खानेहरू हिजो थिए होलान्, अब त्यस्ताको खैरियत छैन। तिनीहरू कुन कुनामा गइसके, अजायब घरमा थन्किसके, डाइनोसर भइसके, त्यसै भनेर आरोप लगाइरहेछन्। पार्टी फुट्यो भने तपाईँ प्रचण्डपट्टि जानुहुन्छ कि यता केपी ओलीपट्टि जानुहुन्छ? अब नजन्मिँदै कोक्रो बनाउने, बिहा कहिले गर्ने हो छोरो, कहिले पाउने हो छोरी, कहिले पाउने? माधव नेपाल पनि प्रचण्डकै लाइनमा हुनुहुन्छ, त्यसर्थ त तपाईँ प्रचण्डकै लाइनमा जानुहुन्छ भने म अनुमान गर्न सक्छु होइन। माधव नेपाल प्रचण्ड एकातिर, केपी ओली एकातिर हुनुभयो भने पुण्य गौतम कतातिर हुन्छ? पुण्यजी स्वागत छ। हजुर, धेरै धेरै नमस्कार। को पुण्यजी भन्नुभयो? आजकल धेरै पुण्यजी छन्, ब्रान्ड त पुण्य गौतम नै हो, किनभने तपाईँ प्रबुद्ध पत्रकार हो, प्रबुद्ध पत्रकारले थप सहित उल्लेख गरेर भन्ने गर्छ। अब पर्सिदेखि त हजुर भारतीय प्रधान सेनापतिको भ्रमण हुँदैछ, कसरी लिनु भएको छ तपाईँले यो भ्रमणलाई? ठिक भन्नुभयो तपाईँले। एमएम नरवाणे नामले चिनिएका, जसको पुरा नाम मनोज मुकुन्द नरवाणे रहेछ, र ती मनोज मुकुन्द नरवाणे तिनै कुख्यात जनरल हुन् जसले नेपालको महान भुवा कालापानी लिपुलेक लिम्पियाधुरामा भारतीय बुट र बन्दुक बजार्नुपर्छ भन्ने आदेश दिएका थिए। त्यो भूमि करप झ्याप बनाउनको निम्ति आदेश दिने ती कुख्यात जनरल कुन मुख लिएर लाचार भएर अनि त्यसपछि अपमान खप्नको लागि नेपाली पावन पवित्र भूमिमा टेक्नी जुन उनले इरादा र अठोट गरेका छन् म भन्न चाहन्छु समय अहिले पनि छ इलेभेन्थ आवरमा आएर आफ्नो निर्णय पुनर्विचार गर्नु किनभने नेपाली जनताले त्यो अपमान र तिरस्कारको बदला लिनको लागि हातमा दही जमाएका छैनन्। हामी भन्न चाहन्छौँ यो पावन पवित्र भूमिमा ती नरवाणे नामक जनरल त्यहाँको भारतीय सेनाध्यक्ष सेनापतिको खुट्टाले त्यो पाउले नकुल्चियोस्, नेपाली भूमिमा उनले कुल्चिने अधिकार छैन। जुन विमानबाट आएका हुन् अझ हुनसक्छ, यदि उनी ल्यान्ड गर्ने कुरा सोचेका छन् भने नेपाली जनताले उडाएको कालो बेलुन देखेर फहराइरहेको कालो झन्डा हर घरमा फहराएको देखेपछि जस्ताको तस्तै दिल्ली ओभ्युन्, किनभने याद गर्नु तिनका माई बाप, तिनका सबैभन्दा ठुला नेता नरेन्द्र दामोदर दास मोदीले पहिला नेपाल आएर टेक्ने हिम्मत गर्नु, त्यसपछि अनि एमएम नरवाणेको पाला आउला। मोदी आउनकै लागि वातावरण मिलाउनको लागि पहिला दूत पठाए, अहिले सेनापति पठाउँदैछन्, यसपछि आउँदैछन् नि त मोदी। एउटा कुरा तपाईँ स्पष्ट हुनुहोस्, हामी कुनै पनि भारतीय नेपाली नेपाल आउनु हुँदैन, टेक्नु हुँदैन भनेर उग्रवादी उल्फा कुरा गरिरहेका छैनौँ। तर यो समय कस्तो हो,
परिवेश कस्तो यो कुरा पनि बुझ्नु पर्यो अरु कुरा अन्त चैतमा जन्त जस्तो हुँदैन सरकारले चाहिँ उनको भ्रमणको चोसो मिसो मिलाइराखेको छ तपाई फेरि विरोध गरिराख्नु भएको छ केमा कुरा मिल्यो मेरो पार्टीको भन्दा पनि नेपाली जनताको सरकार हो एउटा कुरा तपाई के ख्याल गर्नुस् भने मलाई लाग्छ गभर्नमेन्ट पनि यही चाहन्छ कि गाउँ गाउँ बस्ती बस्ती टोल टोल घर घरबाट यम यम नर्माणेको भ्रमण विरुद्ध एउटा प्रतिरोध होस् प्रोटेस्ट होस् कालो झन्डा राखियोस् बेलुन उडाइयोस् प्रतिकार गरियोस् उनलाई हरियो झन्डा देखाउने पक्षमा कोही पनि छैनन् रातो झन्डा देखाउने पक्षमा कोही पनि छैनन् र उनलाई यहाँबाट फिर्ता हुने एउटा परिवेश तयार गरियोस् भनेर सायद नेपालको जङ्गी अड्डाले पनि चाहेको होला हामीले त चाहेकै छौँ एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु राष्ट्रियताको मोर्चामा पुण्य गौतमले जहिले पनि पार्टीको स्वार्थभन्दा माथि उठेर देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्गो उभिएको छ म जननेता कमरेड मदन भण्डारी पुष्पलाल बिपीको सच्चा चेलो हुँ बिपीको किन हुँ गणेशपानको किन हुँ उहाँहरू लोकतान्त्रिक आन्दोलनको नेता हो त्यसकारण फरक पार्टीको भए पनि हामी अप्रिसिएट गर्छौँ म पृथ्वीनारायण शाहका योगदानलाई पनि कदर गर्छु यति कुरा भन्न चाहन्छु नेपाल एउटा सोभरेन कन्ट्री हो र हामीले एउटा यो कुख्यात यो अत्यन्तै निर्घृणी परम्पराको अन्त्य गर्नुपर्छ ठाउँ ठाउँमा तपाईँलाई थाहा छ नि तपाईँ दिग्गज पत्रकार त्यसो हो भने 19 गते भारतीय प्रधान सेनापतिको नेपालमा भ्रमण हुँदै गर्दा पुण्य गौतम कालो झन्डा र कालो बेलुन लिएर सडकमा हुन्छ मलाई कन्साइन्समा मेरो कन्साइन्समा जज गरेको कुरा सोध्नुहुन्छ भने कता कता मलाई के फिल हुन्छ भने मेरो अवचेतन मन यो सबकन्सियस मनले के भन्छ भने अझै पनि समय घर्किएको छैन पानी जिमिलिएको छैन पानी उम्लिएको मात्रै छ नेपाली जनताको जुन खालको आक्रोशको ज्वालामुखी छ नेपाली समाज जसरी उनको विरुद्ध खडा भएको छ त्यो सबै कुरा उनका गुप्तचरहरूले उनका कुसुलेहरूले उनको दूतावासले सूचना दिइसकेपछि पक्कै पनि उनले पुनर्विचार गर्नेछन् र नेपाली माटो टेक्ने हिम्मत गर्ने छैनन् नेपाली सेनाले कमिटमेन्ट गरिसक्यो तपाईँको भ्रमणको सम्पूर्ण तयारी पुरा भइसक्यो सुरक्षाको पूर्ण व्यवस्था छ आउँदा हुन्छ भनिसक्यो आउने मनस्थिति पुग्नु भएको छ मलाई एउटा खेद र आपत्ति कहाँनिर हुन्छ भने तपाईँलाई थाहा छ नि द मनसुनको लेखक रबर्ट डी कप्लान जो विश्वप्रसिद्ध रणनीतिकार पनि हुन् उनले भनेको एउटा कुरा भू राजनीतिले सिद्धान्त जन्माउँछ सिद्धान्तले भू राजनीति जन्माउँदैन हामी मार्क्सवादी लेनिनवादी जरुर हौँ तर पहिला हामी नेपाली हौँ नि नेपाली माटोले जन्माएको भू राजनीति अन्तर्गत मार्क्सवादको सृजनात्मक प्रयोग हुने हो यसको अर्थमा मैले भनिरहेको छु जनरल सुलेमानीलाई एकचोटि सम्झिनुहोस् जसलाई अमेरिकीहरूले तारो हानेर समाप्त पारेका थिए इरानको जनरल उनको एउटा भनाइ महत्त्वपूर्ण हुन्छ जुन माटोमा तपाईँलाई आदर हुँदैन कदर हुँदैन त्यो माटोमा नटेक्नु रे क्या मनोज मुकुन्द नरवाणे हुन त तपाईँ पेल्पा जेलजाल ठेलठाल गरेर सम दम दण्ड भेद नीति अन्तर्गत बख्तर बन्द गाडीमा बसेर बडो सुरक्षाका साथ वरिपरि तपाईँले फाइटर जेटहरू लाभा लस्कर लिएर तपाईँ जानुहोला एउटा मरेको बिरालो च्यापेर ठिमीतिर लम्किएको एउटा पराजित सेनापति जस्तो भएर राष्ट्रपतिको अगाडि निच्च दारा निच्याउनु होला फुली पनि लगाउनु होला त्यसले तपाईँको आदर कदर गर्छ नेपाली जनताले तपाईँलाई सम्मान गर्छन् अर्को कुरा पनि म भन्न चाहन्छु भोलि हाम्रो प्रधान सेनापति त्यहाँको अनरबी चिफ हुने मानको खातिर मान काम केही छैन यहाँ पनि अनरबी चिफ हुने नेपालको सिएनसी चिफ अफ दि आर्मीले पनि भारत गएर चिफको फुली दर्जानी चिन्ह लगाउने श्राद्ध गर्दा भिरालो बाँध्नुपर्छ त तर पनि कुख्यात परम्परा त छ भनेपछि यो फोकटिया वायत किसिमको निर्घृणी किसिम नेपालको नेसनल सोभरिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी नेपालको राष्ट्रिय सार्वभौम सत्ता अखण्डता भौगोलिक स्वतन्त्रता विरुद्ध दखलअन्दाजी गर्ने खालको हामी एउटा कुरा भन्न चाहन्छौँ जतिखेर भारत अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटिरहेको थियो जतिखेर अङ्ग्रेजहरूको दास अनुदास हनुमान दास चरण दास गुलाम भएर आफ्नो एउटा निर्घृणी स्थिति प्रकट गरिरहेको थियो त्यतिखेर नेपाल स्वतन्त्रताको श्वास फेरिरहेको थियो यति सभ्य भव्य गरिमामय देशमा खबरदार कसैले आँखा चम्काउने होइन छिमेकी पनि हेर्नका हुन्छन् नाम छ छिमेकी काम छ शत्रुको अथवा उसले नेपालको कहिले पनि भलो चिताउँदैन भलो चिताउने छिमेकी चिनलाई त हामीले महत्त्व दिएका छौँ मान्यता दिएका छौँ एउटा कुरा भारतले ख्याल गर्नुपर्छ नेपाल स्यान्डविच कन्ट्री होइन कसैको सेटेलाइट स्टेट होइन कसैको क्लाइन्ट स्टेट पनि होइन हामी असंलग्न परराष्ट्र नीति नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ कतैतिर ढल्किँदैनौँ कोल्टिँदैनौँ हामी भारत परस्त पनि होइन चीन परस्त पनि होइनौँ हामी स्वतन्त्र छौँ र अर्को कुरा पनि ख्याल गर्नुपर्छ कि नेपालले जहिले पनि संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य
बचाउनुको हैसियतले आफ्नो स्वतन्त्रताको ध्वजा फहराएको छ। चन्द्र सूर्य अङ्कित महान नेपाली झण्डा बोकेर भोलि प्रधान सेनापति भारत जाँदाखेरि त्यहाँको मिडियाले अपमान गर्वान् खिसी त्युरी गर्वान् छिछी दुर्दुर गर्वान्। प्रश्नको जवाफ दिनुस् न, उहाँको भ्रमण हुँदै गर्दा पुण्य गौतम कालो झण्डा र बेलुन लिएर सडकमा उत्रिन्छ कि उत्रिँदैन? त्यो त मामुली कुरा भइगयो नि, त्यो त केटाकेटी कुरा हो। पुण्य गौतमले के गर्छ भनेर अहिले सार्वजनिक गर्दैन। म तपाईँलाई भन्न चाहन्छु, यदि मेरो नाम पक्राउ सूचीमा राखिएको छैन भने राखियोस्, नत्र भने एम एम नरवाणे जब नेपाल आउने उनले गिद्ध दृष्टि गाड्ने कुरा गरिरहेका छन्। यो किमा अर्थ सही हुनेवाला छैन। यसपटक उनलाई दरौँ खरो पाठ सिकाएर सबक सिकाएर मात्रै हामी छोड्नेछौँ। र याद गर्नुहोला, एउटा सच्चा जनरल तपाईँ हो भने, यदि तपाईँले आफ्नो आमाको दुध खानुभएको छ, अगर आफ्ने आपका माका दुध पिया है तो मोदीजी, म यो कुरा भन्न चाहन्छु कि तपाईँले आफ्नो जेनरललाई कन्ट्रोल गर्नुहोस्। र जेनरल नरवाणे, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ एउटा सेनाको ठुलो हाकिम, सर्वोच्च हाकिम हो, सबैभन्दा ठुलो मुखिया के तपाईँ देवादिदेव महादेव पल्टिनु हो? हामी पवित्र पाश्वत क्षेत्रमा बसेर यो कुरा गरिरहेका छौँ। तपाईँको आदेश देववाणी हुन्, तपाईँले सबैले मान्नुपर्छ। भोलि रिटायर भइसकेपछि तपाईँ एउटा सेभेन रोज कोर्सको कुनै गल्लीमा बसेर कफी खाने त हो, सुरक्षाविद हुने हो, कुनै पद ढुक्ने हो। तपाईँको हैसियत र औकात पनि हामीलाई थाहा छ। अलेक्जेन्डर दि ग्रेट त खाली हात गयो भने तपाईँ कोही होइन, तपाईँलाई मान्नुपर्ने, सल्युट गर्नुपर्ने, सलामी गुलामी मलामीको पक्षमा जानुपर्ने केही जरुरी छैन। र म अब भन्न चाहन्छु, महामहिम राष्ट्रपतिज्यूलाई पनि कृपया, तपाईँ मदन भण्डारी, स्वर्गीय जननेता कमरेड मदन भण्डारीको विधवा पनि हुनुहुन्छ, यो देशको हेड अफ दि स्टेट हुनुहुन्छ, एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, कृपया परराष्ट्र मन्त्रालयलाई भनेर, रक्षा मन्त्रालयलाई भनेर, सेनाको परमाधिपति हुनुहुन्छ, म परमाधिपतिको हैसियतले सेनाको जङ्गी अड्डालाई यो भन्न चाहन्छु कि यो भ्रमण अहिले नगरियोस् भनेर कृपया तपाईँले पत्रचार गरिदिनुहोस् अथवा आदेश दिनुहोस्। किन सम्भव छैन, असम्भव भन्ने कुरा केही छ? सम्पूर्ण तयारी पुरा भइसकेका छ सरकारी स्तरबाट, होइन? त्यो त अब तपाईँ अझ बढी विद्वान मान्छे, तपाईँलाई थाहा भइहाल्छ नेपालको परराष्ट्र नीति कस्तो छ, अन्तिम क्षणमा आएर हुँदैन भन्नै मिल्दैन। तसर्थ अब उहाँको यो भ्रमण जबरजस्त गराउन चाहने नेकपाको सरकार किन जबरजस्त उहाँको भ्रमण गराउन चाहिरहेको छ जनस्तरमा विरोध हनाउँदै? यस्तो चिफ अफ दि आर्मीको हैसियतले पूर्णचन्द्र थापाज्यू सायद विवश गराइएको हुनसक्छ। उहाँ एउटा देशभक्त, इमान्दार व्यक्तित्व हुनुहुन्छ भन्ने मलाई थाहा छ। पूर्णचन्द्र थापाज्यूलाई भन्न चाहन्छु, त्यो देश ठुलो होला, नेपालभन्दा 64 गुणा ठुलो, भारतको चिफ अफ दि आर्मीको अनरेरी पद लिन तपाईँले मर्यादा नगरिदिनुहोस्। किनभने त्यो मानको खातिर मानो, त्यसले केही कमाल करिश्मा गर्नेवाला छैन। र एम एम नरवाणे, मनोज मुकुन्द नरवाणे, कुन मुख लिएर लाचार भएर राष्ट्रपतिको हातबाट सेनाको अनरबी चिफको फुली लगाउँदैछन्, यो फेरि मान वा नमान, माइती र मेहमान, खाए खा नखाए गीत शैलीको, आफैले आफूलाई आफैलाई बधाई दिने टाइपको एउटा फोस्रो खोस्टो खालको सम्मान लिने फुली लगाउने कुरा हो। यो ठुलो कुरो पनि होइन। र अब स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश भारत पनि आफूलाई स्वतन्त्र भन्छ, हामी त अलरेडी स्वतन्त्र छौँ। यो दुवै स्वतन्त्र राष्ट्रले एउटा निर्णय गर्नु जरुरी छ, हामीले त्यो निर्णयमा पुनर्विचार गरेर हामी आफ्नो देशको, हुन त तपाईँलाई थाहा छ कमनवेल्थ कन्ट्रीको बिचमा बेसी प्रकल सम्बन्ध हुन्छ, अनि विभिन्न देश जस्तो क्यानाडाको प्रधान सेनापतिले बेलायतमा गएर अनरेरी चिफको दर्जा लिन्छ, उताकोले पनि यता गर्छ, त्यो छुट्टै कुरा हो, उनीहरूको कुरा हो। हिजो कोलोनियल थियो, अलिकति म तपाईँलाई भन्न चाहन्छु, त्यसकारण हामी कसैको कोलोनी भएनौँ, कसैको दास भएनौँ, कसैको दास अनुदास हनुमान दास भएनौँ, हामी स्वतन्त्र सभ्य भव्य राष्ट्र हौँ। र म के भन्न चाहन्छु भने, प्रधान सेनापतिको हैसियत तपाईँ भारतमा बनाउनु भएको छ, उतै बस्नुहोस् या नआउनुहोस्। र हामी एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छौँ कि यो नेपाल जसले आफ्नो महान नक्सा जारी गरेको छ, यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी जसले कालापानी लिम्पियाद्वारा लिपु लेख समेटिएको 374 वर्ग किलोमिटर नक्सा त एउटा स्टन्ट मात्रै रहेछ, कसरी स्टन्ट भटिसक्यो, पुस्तकै छापिएन, नछाप्न आदेश दिनुभयो प्रधानमन्त्रीले भन्ने कुरा आइराखेको छ, होइन? त्यो विषयमा तपाईँसँग बहस नगरौँ अहिले। ए बाबा, नयाँ नयाँ बन्दाहरू, नयाँ नयाँ फुच्चे पत्रकारहरूको जस्तो कुरा नगर्नुहोस् न। तपाईँ जस्तो पत्रकारितामा 20 वर्ष लागेको मान्छे, जब संसदको सर्वसम्मतिले दुई तिहाई भन्दा बढी मतले निशाना छाप पास गरिसक्यो भने कुनै इन्द्रको बाबु चन्द्रले त्यसलाई बदल्न सक्दैन, नसकोस् पनि त्यो, होइन? त्यो किताब चाँडै छापियोस्, बाहिर आओस्, हामी त्यो हेर्न चाहन्छौँ, होइन? तपाईँको पार्टीभित्र अहिले के भएको भन्नु त, दुईवटा अध्यक्ष त दुईतिर लागे रे, अब आफ्नै पार्टीतिर जाने रे, आफ्नै झोला बोक्ने रे, आफ्नै डम्फू बजाउने रे, पार्टी फुटाउने रे, जनताले जुन उत्साह बोकेका थिए जनतालाई निराश बनाउने रे, के भयो भन्नु त? कहिले फुट्छ तपाईँको पार्टी? पार्टी भनेको हाँडी जस्तो होइन, चोट फुटेपछि टेप लगाएर वा सुपर ग्लु लगाएर त्यसलाई टाल्न
नसकिने अवस्था हुन्छ। त्यसकारण परालको खुट्टा टेकेर नेकपा उभिएको छैन र नेकपा जनताको मतद्वारा निर्वाचित भएको पार्टी वाद विवाद सम्वाद हुन्छ जसले भनेर हुन्छ। तपाईँ न बालुवाटार जाने हैसियत छ, न खुमलटार जाने हैसियत छ। बालुवाटार र खुमलटार बोलिसके पानी बराबर भइसक्यो, बालुवाटार भर्सेस खुमलटार सुरु भइसक्यो, अर्थमन्त्रीले बोलिसक्नुभयो पार्टी हुन सक्ने अवस्थै छैन भनेर भनिसक्नुभयो। अन्तरिक्ष यान भयो भने मङ्गल ग्रहमा जाने हैसियत छ मेरो, चन्द्रमामा जाने हैसियत छ, बालुवाटार र सिंहदरबार जान सक्दिनँ। नेपाली जनताले तपाईँ जान सक्नुहुन्छ, म जान सक्छु, हर कोही जान सक्छ। त्यसकारण मलाई बार बन्देज केही पनि छैन। म एक हिसाबले भन्ने हो भने उठचोकी फड्का छाला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपको निस्वार्थ राजनेता हुनुपर्छ देशमा भनेर मान्यता राख्ने मान्छे हो। र याद गर्नु होला, नेकपा फुटोस् भनेर धारे हात लगाए पनि, 33 कोटी देवता भाके पनि, अनि त्यसपछि तामा तुलसी भाके पनि खिर्राको बोटमा जाइफल फल्दैन, पश्चिमबाट सूर्य उदाउँदैन। याद गर्नु होला, नेपाल कम्युनिस्ट पार्टी ठिङ्ग उभिएको छ, जनमत दिएको छ, वाद विवाद सम्वाद हुन्छ। कहाँ फुट्छ? फुट्छ रे, फुट्छ रे, फुट्यो रे, फुट्यो, फुटिसक्यो क्या, न्युज हेर्नु भएन भनेर भनेको भने एक वर्षदेखि रटान रटा लगाएको लगाई फुट्यो भने त पुण्य गौतमलाई पनि फाइदा हुन्छ क्या। तपाईँकै लाइनको तपाईँलाई माया गर्ने माधव नेपाललाई सम्भावित प्रधानमन्त्रीको उम्मेद्वार भनेर घोषणा गरिया छ, भित्रभित्र लबिङ गरिया छ नि, त्यो त राम्रै हुन्छ नि। फुटिदियोस्, माधव नेपाल प्रधानमन्त्री बन्नुहोस्, हुँदैन र त्यसो? तपाईँ पत्रकारिता छोडेर राजदूत हुन जानुहोस्, यत्रो डिप्लोमेसी गर्ने, डिप्लोमेसीको नाममा पनि यति ठुलो कन्सपिरेसी थ्योरी लगाउनु भयो, प्रश्नको माकुरी झालमा पुण्य गौतमलाई फसाइदिने अनि यहाँभित्र अभिमन्यु बनाइदिने तपाईँको खेलखाल मैले बुझेको हुन सक्छु। याद गर्नु होला, म तपाईँसँग छुट्टै डिबेट पनि गर्छु, म कसैको पक्षमा कोल्टिने ढल्किने मान्छे होइन, म नेपाल कम्युनिस्ट पार्टी त्योभन्दा अगाडि देशभक्त नेपाली मानवतावादी हो। त्यस कारणले माधव नेपाल हुन सक्दैन होइन, म त हुन सक्छु, जो हर कोही हुनसक्छ नेपाल कम्युनिस्ट पार्टीको विकल्प रहित हुन्छ राजनीति। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, म पनि एउटा हुनसक्छ भावी अध्यक्षको हैसियतले बोलिरहेको हुनसक्छु। यो देशको नेपाल कम्युनिस्ट पार्टीको भावी अध्यक्षको हैसियतले मैले बोल्दिनँ, बोल्न पाउँदिनँ भन्ने छ र त्यो पनि हुनसक्छ। कहिले काहीँ मेरो मुखबाट अमृतमय वाणी पनि निस्किएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, नेपाल कम्युनिस्ट पार्टीमा भत्केसो लागोस्, कृष्णवीरको पहिरो लागोस्, यो खत्तम होस्, धुलिसात होस्, तृणमूल होस्, जराजीर्ण होस् भनेर धुप हाल्ने, यज्ञादि गर्ने, जितौरीको भतेरको लागि घोर्ने खसी खोर राख्नेहरूको सपना उडायो, सपना सबै हुरीले हुनेवाला छ, उड्दैन नि। तपाईँले भने जस्तै भइदियो त हुन्थ्यो होइन, भारतीय खुफिया एजेन्सीको प्रमुख आएर बालुवाटार छिरेर जे जे डिजाइन गरे, जे जे भने प्रधानमन्त्रीसँग, जे जे सन्देश ल्याए, त्यसकै परिणाम हो यो। अब भारतीय प्रधान सेनापति फर्केपछि चाहिँ फुट्छ भन्छन् नि त। अब त्यो करिश्मा, त्यो भारतको दाल गल्नेवाला छैन। याद गरे हुन्छ, जब जब दिल्लीमा गर्मी बढ्छ यहाँ एसी खोल्नेहरू, जब मोदी वा अटल बिहारीलाई टाउको दुख्छ यहाँ सिटामल खानेहरू हिजो थिए होला, अब त्यस्ताको खैरियत छैन। तिनीहरू कुन कुनामा गइसके, अजायब घरमा थन्किसके, डाइनोसर भइसके, त्यसै भनेर आरोप लगाइरहेछन्। ए बाबा, म तपाईँलाई एउटा कुरा भन्ने हुँ, तपाईँले अघि मलाई एउटा कुरा गर्नुभयो नि, म सामान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू वा श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाल प्रचण्डज्यू, सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल एक ठाउँमा आएर मिल्नुपर्छ, म कसैको पक्षमा ढल्किने कोल्टिने भन्दा पनि हुनसक्छ, कसैसँग बढी भेटघाट भयो होला, अलिकति भावनात्मक सम्बन्ध भयो होला, यसको मतलब अब त म के भन्न चाहन्छु भने, खबरदार, यदि कसैले पार्टी विभाजन गर्ने सर छुरीले चिरे जस्तो यो महान र गौरवशाली पार्टी चिर्ने दृष्टता गर्नुहुन्छ भने तपाईँहरूको खैरियत छैन, हामी तपाईँहरूलाई घेराबन्दी गर्छौँ। अब कार्यकर्ता र जनताले यो पार्टी फुट्न दिँदैनन्, जनताको रगत आँसु पसिना ब्लड स्विट एन्ड टियर लगानी भएको छ, हामी छोड्नेवाला छैनौँ, पार्टी हामी फुट्न दिँदैनौँ। प्रचण्डले के भन्न लगाउनु भएको छ भने, यो पार्टी कसैको बाउको बिर्ता हो? उहाँका निकट नेताहरूले के भन्नु भएको छ भने, हिजोका दिनमा बैलगाडा चढेर अमेरिका पुगिन्न भनेर भन्नेहरूले गणतन्त्र समाप्त गर्न सक्छन्, तसर्थ अब उनीसँग सहकार्य गर्दा हजार पटक सोच्नु पर्ने भयो भनेर प्रचण्ड निकटका नेताहरूले भनेका छन् है। नेपालको सबैभन्दा पुरानो न्युज पोर्टल कुन रे? नेपाल न्युज .com भन्दा पनि पुरानो छ नि एउटा ब्लग, मैले ठ्याक्कै नाम बिर्सेँ, भरे त्यो सर्च गरेर तपाईँलाई एउटा लिङ्क पठाइदिन्छु। हाम्रा कुनै पनि नेताले गणतन्त्र विरोधी भाषण जनआन्दोलनको क्रममा गर्नुभएको छैन। म माई संसार, यस यु नो भेरी वेल, माई संसारमा गएर हरेक नेताको भाषण सुन्नुहोस्, प्रत्येकले भनेका छन् अब नेपालमा गणतन्त्र गणतन्त्र अकाट्य ध्रुव सत्य हो भनेर त्यतिखेर भन्नुभएको छ। त्यस कारण अन्तिम क्षणमा स्वीकार, बाबा बैलगाडा चढेर अमेरिका त पुग्न सकिँदैन, यो कुरा त सत्य हो नि त। म ट्र्याक्टर चढेर अफ्रिका पुग्छु, अहिले पुग्न सक्छु म ट्र्याक्टर चढेर। गणतन्त्र संस्थागत गर्न सक्छ भन्नुहोस् त? होइन, उहाँले त्यो सन्दर्भमा भनेको होइन,
गणतन्त्रको पक्षबाट वा 14 वर्ष नेपालको कठोर यातनामय जेलमा यमलोक जस्तो जेलमा पस्नु भएको छ। नेपाली जनताले सम्मान व्यक्त गरेकै छन् त्यसको लागि हैन, उहाँहरुकै योगदानको कारणले गर्दा गणतन्त्र आइराखेको छ। तर गणतन्त्र यही सरकारको कारणले गर्दा गुम्ने हो कि भन्ने खतरा बढ्यो के? तपाईले सोच्नु भएको होला पुण्य गौतम एकदम सन्तुष्ट छ, आरामको निन्द्रा सुत्छ, सबैतिर रामराज्य हाबी भयो भनेर उसले पनि डम्फु खैजडी बजाएको छ भन्ने भ्रम नपर्नुहोस्। पुण्य गौतम पनि बेचैन भएको छ। हामी जस्ता धेरै मान्छेहरू जो नेकपाको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा निस्वार्थ लागेका थियौँ कि हामी चैनको निन्द्रा सुतेका छौँ। विकृति विसङ्गति छ, केही त्यस्ता खालका अनियमितताहरू भए जसको कारण हामी बेचैन छौँ। हामी भन्छौँ गणतन्त्रको विकल्प के? सुधारिएको गणतन्त्र। त्यस कारणले गर्दाखेरि म त अझ कतिसम्म उच्च विचार राख्छु भने कमसेकम नेपाली काङ्ग्रेसले 10 वर्षसम्म मिसकल गर्ला। 10 वर्ष पनि हामी पछि पनि हामी सुध्रिएनौँ चेतेनौँ भने हाम्रो विकल्पमा नेपाली काङ्ग्रेसले उता खैजडी बजाएर एक तारे बजाएर अब चार तारे झन्डाको युग आयो भन्ने कुरो उसले गर्न सक्छ। त्यस कारण हामी अब अन्तमा बताइदिनुहोस्, पुण्य गौतम जतिको पढे लेखेको विद्वान मान्छे, राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी भन्दा पनि माथि हुन्थ्यो अहिलेको समयमा, तर पुण्य गौतम धेरै बोलेर बिग्रियो, उसका दमदार कुरा पनि मान्छेले पत्याउन छोडे भन्छन् नि, अब त्यो फिल हुन्छ कि हुँदैन? कम बोले अन्तर्मुखी भयो, बोल्दै बोल्दैन, ढुङ्गो बोल्दा मान्छे बोल्दैन, हेर हेर घुसघुसे, हेर हेर कपटी, पेट पकुरा राखेको, कम लाइपाते छ यो, कम बेसारे छ भनिदिन्छन्। अलि बढी सफा मनको मान्छे त बोल्छ त, मैले बोलेर कसको चाहिँ भत्केसो लागेको छ, कसको घर बिग्रियो, कहाँ चाहिँ थिति रीति बिग्रियो, त्यस कारणले गर्दाखेरि होला अलिकति बढी कहिले काहीँ बोल्दिउँ पनि होला। अब हाड नभएको जिब्रो लटपटियो होला, मनमा कुरा रहँदैन, अब ढोकामा दुध दुहेर भाग्य छ भन्दैमा अड्दैन भने जस्तै हामीले गरेका हरेक कुराहरू सार्थक हुन्छन्। यो जरुरी पनि छैन काहीँ काहीँ निरर्थक कुरा पनि भयो होला, म स्वीकार गर्छु। छातीमा टाउकोमा जहाँ पनि हात राखेर भन्न सक्छु। एउटा कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला, डाक्टर सुरेन्द्र केसीज्यूको आफ्नै स्थान छ, हैसियत छ, हि इज भेरी सिनियर टु मी, होइन? हामी दुवै एउटा पिएचडी स्तरका हौँ, मेरो गुरु हो वा, पढाउने गुरु चाहिँ होइन। अस्ति राजाराम पौडेललाई मैले सर भने, तपाईँले मैले कहाँ पढाएको थिएँ र भन्नुभयो भने जस्तै, अब गुरु भन्नाले त्यही स्कुल, त्यही कलेज, त्यही युनिभर्सिटीमा त उहाँले पढाएको होइन। तर एउटा कुरा चाहिँ हामीले सिनियरहरूलाई जहिले पनि सम्मान गर्नुपर्छ भन्ने कुरोमा म एकदम विश्वस्त छु। एउटा कुरा तपाईँले ख्याल गर्नु होला, नेपाल कम्युनिस्ट पार्टी देशभन्दा ठुलो कुरो चाहिँ होइन है, हामी देशलाई जिउ रहे घिउ खाइन्छ। त्यसकारण नेपाल कम्युनिस्ट पार्टीलाई हामी नेपाली माटोमा उत्पादन भएको एउटा पार्टी बनाएर एकदम संक्षिप्तमा सुझाव दिनुहोस् त, तीन नेतालाई पार्टी टुट्न नदिनुको लागि के गर्नुपर्छ? ओ या छेउमा बागमती बगेको छ, यसलाई कुख्यात मान्छेहरूले एक हिसाबले असभ्य मान्छेहरूले ढलमती बनाइदिए, तर बागमतीको गरिमा महत्त्व हटेको छ। यहीँ आएर गङ्गाजी भनेर मान्छे डुबुल्की बार्छ। म आध्यात्मिक मान्छे होइन, भौतिकवादी हुँ, तै पनि यसको पवित्रतामा कुनै आँच आएको छैन। त्यसै गरी पार्टी भनेको, लोकतन्त्र भनेको, यो सिस्टम भनेको एउटा पवित्र गङ्गा जत्तिकै छ, र यसमा जल चेन्ज हुन सक्छ। टुक्रा टुक्रा भयो भने पनि पार्टीको महत्त्व रहन्छ भन्न खोज्नु। तीन नेता तपाईँले ब्रह्मा विष्णु महेश्वरको स्वरूपमा उभ्याउनु भयो, म भन्न चाहन्छु तपाईँहरूले सम्झिनु पर्यो, जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल देखि तपाईँहरूले कमरेड तिनजना भन्नाले श्रद्धेय तीन नेताको कुरा गर्नुभयो। केपी शर्मा ओली, प्रश्न है, पार्टी फुट्यो भने तपाईँ प्रचण्डपट्टि जानुहुन्छ कि यता केपी ओलीपट्टि जानुहुन्छ? अब नजन्मिँदै कोक्रो बनाउने, बिहा कहिले गर्ने हो, छोरो कहिले पाउने हो, छोरी कहिले पाउने? माधव नेपाल पनि प्रचण्डकै लाइनमा हुनुहुन्छ, त्यसर्थ त तपाईँ प्रचण्डकै लाइनमा जानुहुन्छ भने म अनुमान गर्न सक्छु होइन। माधव नेपाल प्रचण्ड एकातिर, केपी ओली एकातिर हुनुभयो भने पुण्य गौतम कतातिर हुन्छ? कवि हुनुहोस्, कलाकार हुनुहोस्, कविता लेख्नुहोस्, केही इमेजिन गर्नुहोस्, फिल्म बनाउनुहोस्। पत्रकारिता भनेको जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् पत्रकार भन्ने एउटा चलनै छ। त्यसकारण तपाईँको हाइपोथेटिकल सेन्स म सम्मान गरौँला, तर पुण्य गौतम हाइपोथेटिकल कुरामा बकिँदैन। उसले आशा भरोस विश्वास गरेको छ, यो पार्टीमा वाद विवाद सम्वाद हुन्छ, थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रक्रिया हुन्छ, राप र चाप कोइलाभित्रको त्यसै नै हिरा बन्ने हो। दुई नेताहरू हामी नदीका दुई किनारा भनेर हिँडिसक्नुभयो, अब घोषणा गर्नु मात्रै बाँकी छ, तपाईँले भनेर हुन्छ? दुई किनारा हुनुभएको छैन, त्यो किनारालाई एक ठाउँमा जोड्ने जिम्मेवारी हाम्रो छ नि त, गङ्गोत्री नि त। ए बाबा, सबै नदीहरू गएर महासागरमा मिल्छन्, हामी दबाब दिन्छौँ, हामी पेरिस टाढा घेर्छौँ, हामी धुम्बराई घेर्छौँ, नेताहरूलाई चल्न चटपटाउन दिँदैनौँ। हामी दोस्रो तेस्रो तहका नेताहरू यो पार्टी एकता जीवन्त राख्छौँ, सबै नेतालाई एक ठाउँमा ल्याएर हस्ताक्षर गर्छौँ। खबरदार, यो पार्टी फुट्दैन। तपाईँले भने जस्तै होस्, नेकपा नफुटोस्, अझ बढी बलियो बनेर देश र जनताको पक्षमा काम गरोस्।
कुराकानीको लागि अवसर मिल्यो धन्यवाद पनि जी तपाईलाई पनि धेरै धेरै धन्यवाद दिन्छु नेकपा पनि फुट्दैन म त नेपाली कांग्रेस जस्तो इन्स्टिट्युसन पनि धाराशाही हुनु हुँदैन किनभने त्यहाँ भित्र वाद विवाद संवाद होस् थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रक्रिया होस् जुन जीवन्त पार्टी छैन के भ्यालु भने तपाईहरुको पार्टी के सर तपाईलाई थाहा छ राप्रपा जस्तो मरणशील पार्टीमा त विवाद हुन्छ जहाँ कुनै सिद्धान्त छैन नीति छैन विवाद छैन अरे बाबा चासो त केही मान्छे मुठीभरको मान्छेले त दिएका होला नि तै पनि हाम्रो जस्तो जीवन्त पार्टीमा मरणशील पार्टीमा पो केही छलफल हुँदैन लास हुन्छ सतीदेवीको लास पछाविन्छ तर यो पार्टी देश जनता विकासको पक्षमा अगाडि बढ्नुपर्छ राष्ट्र कमजोर हुन्छ पार्टी कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ त्यस कारणले गर्दाखेरि हामी नेकपाका हर नेतालाई कार्यकर्तालाई यही भन्न चाहन्छौ कि पार्टी एकता आज बचाउनु हाम्रो अहम दायित्व हो पार्टी बच्यो भने देश पनि बच्छ देश बच्यो भने हामी सभ्यता र इतिहासमा सबैभन्दा गौरवशाली नेपाली भएर ठिङ्ग चन्द्र सूर्य अङ्कित महान झन्डा छोएर जननी जन्मभूमि स स्वर्ग यद्यपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन आमा त्यो स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको गीत गाउँदै सदाबहार रूपमा नेपाल जय भन्दै बस्नेछौँ धन्यवाद नमस्कार।